Please join in my prayer. Good evening, our most beloved heavenly parents, I have an out mankind, heavenly parents. To parents, at this time we are gathering here in Zoom, and parents. Parents. Parents, it could be possible only because two parents, heavenly parents working with us. Heavenly parents, today we could invite some from your selected people and parents. They could come and receive some your love, your guidance and parents, heavenly parents, those who could not come, we like to pray for them so they could come the next time in parents. I like to pray for them and their guys and parents and guide us, help us, support us so we could reach that people, those who are prepared by you, heavenly parents. I like to pray for them. Thank you, parents. Thank you for being with us. Thank you for protecting us and loving us. I like to record this evening pure infant in the name of blessing to family, carry pure from care donation. Please accept it. Aju. जो फ्यान चलाम अनि पर्किया कहाँ पुगेछ स्लाइडको बनाउनु भएको छ कि भएको छैन हेर्नु भएको भएन अपडेट गर्नु भएको I am भएन moving on. I am moving on. स्लाइड छ हजुर मैले चाहिँ 276 बाट 60 सम्म आइपुगे अझै काटछाँट गर्दैछु प्लिज ग्रेट शमशेरजी ग्रेट भेरी गुड म पनि त्यो उ छ कि स्लाइडहरू तर अब यो अलिकति मेरो समस्या त्यही सेटिङमा हुने समस्या भयो अनि पहिले त यो त्यसलाई समस्या नभन्नु शेयरिङ हामीले गर्छौं हामी दुई जनाले गर्छौं त्यो समस्या होइन समस्या गर्दै नगर्नु हाम्रो हात भनेको नि तपाईको हात हो नि त फेरि धोलो नभन्नु धेरै चिन्तित नहुनु न अब यसो गरौं अब छोटो आजको उसको बारेमा कस्तो भयो भन्ने विषयमा छोटो रिपोर्ट हाम्रो शमशेरजीबाटै गर्छ नि अनि त्यसपछि हाम्रो फर्दर प्लान के हो भन्ने कुरा हामी सरसल्लाह गरौं समग्र प्रोग्रामको बारेमा ओके गुड इभिनिङ एभ्रीवन Good evening. Namaste. Thank you, our happily parents and our two parents for this opportunity. हामी चाहिँ अब यस्तो मोडमा आयौँ कि साँच्चीकै सच्चा पिता माताले भनेको र बाँकी रहेको काम चाहिँ अब हाम्रो काँधमा आयो यो चाहिँ हामीबाटै पुरा हुने क्रममा छ र आजको चाहिँ मिटिङ चाहिँ अत्यन्तै फ्रुटफुल रह्यो र फ्रुटफुल रह्यो भन्दैमा अब हामी चाहिँ अझै पनि चुप्प लाएर बस्ने अवस्था चाहिँ छैन अझै यो भन्दा दुःख गर्नुपर्ने संघर्ष गर्नुपर्ने छ र टेक्निकल पाटो अत्यन्तै व्यवस्थित थियो स्थित त्यसको लागि अब प्रदीपजीलाई धेरै धेरै मुरी धन्यवाद छ र हामीले जति सहभागी गराउन सक्यौं कति इन्टरनेटको पहुँच नै नभएर आउन सक्नु भएन र मानिसलाई मेरो तर्फबाट बोलाएका व्यक्तिहरू पनि अब कतिपय इन्टरनेट पहुँच भएन पहुँच भएकाहरूलाई आफैले सिकाएर आउने वातावरण चाहिँ मैले मिलाएँ र अरूको पनि त्यस्तै होला तपाईहरुले त्यो शेयरिङमा गर्नुहुनेछ र चाहिँ जे हुन पर्ने त्यो भयो जे तयारी थियो त्यो भयो हैन अब यो कस्तो भयो भने पुरानो मान्छेहरु पनि जोडिए हैन पुरानो मान्छे जोडिँदाखेरि के भयो भन्दाखेरि नयाँ कुरा सिक्न पाए यो कस्तो भने गड्स वर्ड भन्ने कुरा त जति पटक सुन्यो त्यति नयाँ हुन्छ भनेपछि सबै नयाँ हो हामी जति सहभागी थियौं हामी सबै नै नयाँ हो
है। अनि त्यो महसुस गरेँ मैले चाहिँ। र चाहिँ हाम्रो सन्दीप परियारजी हुनुहुन्छ, उहाँ चाहिँ टेलर व्यवसायी, अत्यन्तै उहाँको व्यवसाय चाहिँ अहिले इन्क्रिज हुँदैछ र उहाँ अत्यन्तै राम्रो ब्लेस, भविष्यमा ब्लेस फ्यामिली नै हुन सक्ने त्यस्तो किसिमको व्यक्ति हुनुहुन्छ। उहाँले चाहिँ यो कार्यक्रम सकिसके पछाडि उहाँले स्टोरीमै राख्नु भएको छ फेसबुकको। मैले त्यो सेयर पनि गरेँ हजुरहरूलाई, हाम्रो ग्रुपमा सेयर पनि गरेको छु। र उहाँले चाहिँ अझै नयाँ मान्छे अझै अरू पनि थप्न पाइन्छ कि नै भन्नुभएको थियो। मैले अवश्य पाइन्छ, राम्रो कुरा सिक्न कसैलाई बन्देज छैन, छेकबार छैन भनेर भने। र चाहिँ अझै इन्ट्रेस्टिङ, अझै इन्डियाबाट पनि अब एउटा बहिनी आउनुभएको थियो, अझै सिक्न खोज्ने, सिक्नलाई अझै प्रयत्न गर्ने, त्यस्तो खालको। र समग्रमा प्रेजेन्टेसन धेरै राम्रो थियो। मैले जे जति सोचेको थिएँ त्योभन्दा अति नै राम्रो थियो प्रेजेन्टेसन। मलाई चाहिँ यस्तो आइदियो हुन्थ्यो भन्ने मनमा थियो, त्योभन्दा बढी आयो है। अब हुन त मैले ध्यान दिएर सुनेर होला, अरूलाई पनि त्यस्तै लाग्यो होला, मलाई लागेपछि अरूलाई पनि लाग्यो होला भन्ने महसुस भयो। दाइको चाहिँ म एकदमै प्रशंसा गर्न चाहन्छु आज चाहिँ। त्यो एकदम सिलसिलाबद्ध थियो। अझै थोरै समय भएको भए आजै घोप्टो परिसक्थे, चुप्यान्सलाई चाहिँ मेसाया नै हो भन्ने चाहिँ त्यस्तो शैली गइरहेको थियो। तर पनि अब समयको पाबन्दीले गर्दा ओभरडोज दिँदाखेरि मान्छे फेरि होइन फेरि चिप्लिन पनि सक्छन्। अब ठिकै छ आजको डोज चाहिँ। र मलाई यो एउटा विश्वास छ कि आउने शनिबार चाहिँ यो सहभागिता चाहिँ इन्क्रिज हुन्छ है भन्नेमा चाहिँ म विश्वस्त छु। र सङ्ख्या मात्रै नभएर गुणात्मक नै रूपमा चाहिँ यो चाहिँ अभिवृद्धि हुनेछ। र अर्को कुरा एकदमै महत्त्वपूर्ण कुरा चाहिँ के भने, जति पनि अब हामी यो सहभागी हुँदै जान्छन् उनीहरूको हामी डिटेल लिँदै जान्छौँ। सबै कुराको पारिवारिक डिटेल के चाहिँ हामीलाई चाहिने कुराहरू, प्रदीपजीलाई त्यो कुरा थाहा छ। सबै डिटेल लिएर हामी एउटा स्केड्युल नै बनाएर उनीहरूलाई हाम्रो काम हरेक कुरालाई थाती राखेर हरेक ती फ्यामिलीहरू जो हामीसँग जोडिएका हुनुहुनेछ उनीहरूको घरमा हामी 3 जना नै ट्रिनिटी भएर चाहिँ भिजिट गर्ने, यो प्लान प्लिज यसलाई हामी कुनै पनि हालतमा पुरा गरौँ। इभन एउटा व्यक्ति एउटा डाँडामा छ भने त्यो व्यक्तिलाई भेट्नको लागि हामी 2 दिन 3 दिन 4 दिन 5 दिन लागोस् होइन, हाम्रो चाहिँ सानो केही कोसेली सहित हामी ट्रिनिटी नै भएर पुरै त्यो चाहिँ त्यो ठाउँै कब्जा गर्ने गरी जान चाहिँ म सुझाव दिन्छु हाम्रो यो ट्रिनिटी ग्रुपलाई। त्यस्तो व्यक्ति जो चाहिँ प्रतिष्ठित होस् त्यस्तो होइन, जो चाहिँ अलि चाहिँ निम्न वर्गको छ, जो चाहिँ अलि गडलाई चाहिँ ईश्वर र आफ्नो परिवारप्रति संवेदनशील छ, त्यस्तो व्यक्तिको घरमा चाहिँ हामी ट्रिनिटी भएर पुरै चाहिँ कुद्दै जानुपर्ने छ भन्ने चाहिँ म यहाँ सुझाव राख्न चाहे। यो सुझाव सहित आउँदो शनिबारको कार्यक्रम पनि अझै भव्य होस्। हामी चाहिँ दौडिन नसके हिँड्न पनि नसके घस्रिएर भए पनि गन्तव्यमा पुगौँ भन्ने आशा सहित मेरो चाहिँ आजको यो यति नै छ। र मैले पनि राम्रै भूमिका निर्वाह गरे जस्तो महसुस भएको छ। आफैलाई मूल्याङ्कन गर्न चाहिँ अलिक गाह्रो छ। यहाँहरूको सुझाव केही टिप्पणी छ भने चाहिँ म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। मेरो धन्यवाद, सबैलाई धन्यवाद, सच्चा पिता माता ईश्वर सबैलाई धन्यवाद। धन्यवाद हजुर। ओके, थ्याङ्क यू भेरी मच शमशेरजी, एकदमै इन्स्पायरिङ तपाईँको एमसी। एकदमै अहिले तपाईँले रिपोर्टिङमा पनि एकदम इन्स्पायर बनाउने तरिकाले रिपोर्टिङ गर्नुभयो है। यो हामीहरू एकले अर्कालाई इन्करेज गर्ने, प्रशंसा गर्ने, यो एकदमै प्लस पोइन्ट नै हो। अब प्रदीपजीको पनि सुनौँ न, अब किन बाँकी त होइन। हुन्छ, मलाई त स्पेसली के लाग्यो भन्दाखेरि अब केही हदसम्म हाम्रो थोरै कन्डिसन पुगेको पनि थियो होइन, केही हदसम्म पुगेको पनि थिएन। अब किन पुग्यो भन्दाखेरि अब बिहान मेरो इन्टरनेट एक्सपायर भएको अस्ति रहेछ, अटो रिन्यू भएर बिहानसम्म चलिरहेको रहेछ, दिउँसोबाट चल्न छोड्यो।
जे होस् हाम्रो प्रोग्राम चाहिँ नि त्यहाँ अड्केन, राति नै स्टप भएको भए पनि अब के लाग्थ्यो र, तर बिहान चाहिँ नि इन्टरनेट चलिरह्यो, काम गर्यो, त्यो हुनाले प्रोग्राम चाहिँ हाम्रो कन्टिन्यू हुन पायो। अनि दिउँसो म बाहिर गएँ, आउँदाखेरि इन्टरनेट छैन। अनि अब समस्याको विषय भनेको एकचोटि काटियो अचानक, टेक्निकल प्रब्लम आयो। अब मुख्य मैले ट्रु फादरलाई सम्झेँ कि ट्रु फादरले अब बारम्बार मान्छेलाई बोलाउनु भयो, टिच गर्नुभयो, ल आओ भन्ने सेमिनारमा। कति मान्छे आउँछु भनेर आश्वासन दिए, कति मान्छे चाहिँ नि आए, हेरे, सुने, गए, कति मान्छेले आए, हेरे, सुने। त्यसरी ट्रु पेरेन्ट्सलाई धोका दिने कति होला नि? हामीले कल्पना गरेका थियौँ, वास्तवमै जुम त भरिन्छ, जुममा फोटो अटाउँदैन अथवा 2 सेक्सन जान्छ, 2वटा स्क्रिन हुनुपर्छ भन्ने सोच थियो। तर त्यति हुन सकेन। जसले चाहिँ नि आउन सके तिनीहरूको आफ्नो कन्डिसन पनि पुरा गरेको। हजुर, 12 जनाको गोल त एचिभ भयो नि त, होइन? त्यो त भयो, 16 जना एटेन्डेन्स भयो, 3 जना हामीले गर्दाखेरि जस 12 जनाको गोल चाहिँ एचिभ भयो, होइन? हजुर गोल जुन राखेको थियो एचिभ भयो। हजुर। अब सरसरी हेर्दाखेरि अब हामीले जुन गोल राख्छौँ, अब अलिकति त्यहाँ टेक्निकल प्रब्लम भयो, पछि फेरि काट्यो, अनि त्यो उनीहरूले फेरि घट्न गयो, होइन? तर समग्र रूपमा हाम्रो भिक्ट्री नै हो। जति गोल राखेको थियौँ, सुरुमा त कति 7 हो कि 9 राख्ने भन्ने कुरो थियो, त्यसपछि ल 12 राख्ने भन्ने भयो, त्यसपछि 12 राख्यो, 12 त एचिभ भयो, होइन? त्यो हुनाले अब सत्यको बाटोमा कमै मान्छे हुन्छन्, त्यो हुनाले त्यो बाटो हिँड्न गाह्रो छ। अनि अर्को अघि शमशेरजीले पनि सेयरिङ गर्नुभएको थियो, मेरो के सपना छ भन्दाखेरि शमशेरजीले भने जस्तै एकदम प्रार्थना गरेर, हे ईश्वर तपाईले छानेको मान्छे मात्रै भेट्न पाऊँ, हामी ती मान्छेलाई सिधै ट्रु पेरेन्ट्स अवतार हो, उहाँले मिसायो हो, म तपाईको पुर्खाले असल काम गर्नु भएको हुनाले हामी तपाईलाई भेट्न आएको, तपाई अब अवतारलाई चिन्ने कि नचिन्ने भनेर त्यसरी एप्रोच गरेर चाहिँ सिधै मिसायो हो भनेर एक दिन मात्रै त्यो दिन मन लाग्यो के ईश्वरको नाममा, ट्रु पेरेन्ट्सको नाममा एक दिन पौला जस्तै गरी अवतारै हो भनेर सिधै अरु दायाँ बायाँ लप्पन छप्पन नसोचिकन उहाँ नै हो अवतार, हामी ईश्वरले नै पठाएर आएको, ल अब तपाईले चिन्ने कि नचिन्ने, त्यसरी भन्ने के त्यो गर्ने इच्छा छ। एक दिन चाहिँ हामीले के त्यसरी बाँच्न सकिन्न होला र? ट्रु पेरेन्ट्सलाई ट्रु पेरेन्ट्स हो भनेर बाँच्न सकिन्न होला र? ईश्वरलाई ईश्वरै हो भनेर बाँच्न सकिन्न होला र भन्ने मलाई लागेको छ। त्यो हुनाले एक दिन, जीवनको एक दिन त्यो बिताउन चाहन्छु के, त्यो मेरो सपनै हो। ट्रु पेरेन्ट्सलाई ट्रु पेरेन्ट्सै हो भनेर क्लेम गर्ने बहुला तालमा त्यो गर्ने इच्छा छ। हेरौँ कहिले त्यो सपना साकार हुन्छ, हाम्रो ट्रिनिटीबाट साकार हुन्छ होला अवश्य पनि एक दिन। र समग्र रूपमा हाम्रो विजय नै हो। धन्यवाद। भेरी मच प्रदीपजी, थ्याङ्क यू फर योर हार्ड वर्क। एकदमै कडा परिश्रम गर्नुभएको छ। यो त तपाईँको स्वर्गबाट आएरै गाइड गरे जस्तो मलाई त्यस्तो खालको अनुभूति भइरहेछ कि तपाईँहरू कसरी यसरी जाग्नुभयो भन्ने कुराहरू म पनि सरप्राइज भइरहेछ। हैन, हामी त म त कहिले सुतेकै थिएन, अवसर नपाएर मात्रै यसरी बसेको थिएँ। मैले बिहान शमशेरजीसँग च्याट गरेँ क्या, अनि यो धेरै राम्रो भयो, कार्यक्रम सोचे भन्दा पनि राम्रो हुने हो भन्ने कुराहरू हिजो शमशेरजीले व्यक्त गर्दाखेरि मैले के भने भन्दाखेरि
जहाँ 3 जना भएर हामी कुनै काम गर्छौँ भने त्यो चाहिँ हामी पूर्ण रूपमा सफल हुन्छौँ। त्यहाँ चाहिँ अब यो ट्रिनिटीको व्याख्या त धेरै ठाउँमा व्याख्या छ नि त होइन। अनि जिससले पनि भन्नुभएको छ यदि तिमीहरूले 3 जना जम्मा भएर यदि केही माग्छौ भने त्यो तिमीले पाउनेछौ भनेर भन्नुभयो। त्यो चाहिँ धेरै ठुलो महत्त्व हुँदो रहेछ क्या ट्रिनिटीको चाहिँ। जस्तै हिन्दू धर्म ब्रह्मा विष्णु महेश्वर भने जस्तै अब हरेक कुराहरू यो 3 को चाहिँ धेरै ठुलो महत्त्व हुँदो रहेछ मलाई त्यो महसुस भएको कुरा चाहिँ। अनि अब हामी बिचमा पनि त अब थुप्रै असमानताहरू छ होला होइन, नमिल्ने कुराहरू धेरै छ होला नि त। तथापि हामीले यसरी अहिले एउटा सङ्कल्प गर्नु भनेको त हाम्रो लागि त एउटा ठुलो एचिभमेन्ट हो नि त। हामीले एउटाले अर्काको एक्जिस्टेन्सलाई एक्सेप्ट गरेर हामी यसरी गर्नु भनेको एनिवे यो हाम्रो ठुलो एचिभमेन्ट हो। अब हामी यसलाई एकदमै सधैँ चलायमान सधैँ यथावतै राख्नुपर्छ। अब जस्तो मलाई पनि एउटा के फिल भएको थियो भन्दाखेरि अब यो इन्टरनेटको पहुँच नभएर हो अथवा हामीले पर्याप्त उहाँलाई सूचना दिन नसकेर हो धेरै मान्छेहरू चाहिँ जोडिन पाउनु भएन। अनि मैले एकजना जोडिनु भएको थियो फेरि त्यो हाम्रो राधिका डाँगी भन्ने हाम्रो विनोद दाईको दिदी हुनुहुन्छ उहाँ चाहिँ। फेरि उहाँ पनि कति बेला निस्किनु भएछ। अनि हाम्रो यो लेटाङबाट त्यस्तै 5-6 जना जति म अर्गनाइजिङ गरेको कन्फर्म गरेको। अनि त्यस पछाडि अर्को शिला बहिनीलाई पनि मैले भनेको थिएँ अनि उहाँ पनि आउन सक्नु भएन। के हो अब हामी फेरि उहाँलाई फलोअप गर्नेछौँ र अर्को कार्यक्रममा फेरि हामी जोड्नुपर्छ उहाँहरूलाई। अब समग्रमा कार्यक्रम एकदमै गुड बिगिनिङ छ होइन। अब हामीले त्यसमा हामी सबैजना सन्तुष्टै हुनुपर्छ। अब सुन्नु है मलाई एउटा भर्खरै एउटा कुरा के आयो भन्दाखेरि अब हामीले प्रोग्राम त गर्यौँ तर पहिल्यै जसले चाहिने प्रोग्रामको बारेमा केही कुरा थाहा उहाँहरूलाई पनि पहिल्यै एक दिन अगाडि नै मिटिङमा बोलाएर रिहर्सल गरे जस्तो ल अब हाम्रो प्रोग्राम यस्तो हुँदैछ भनेर उहाँहरूलाई पहिल्यै बोलाउनु पर्छ जस्तो लाग्यो मलाई होइन। जस्तै शिला बहिनीको कुरा भयो नि उहाँहरू त मेम्बरै हुनुहुन्छ, उहाँहरू त मेम्बरै हुन्छ। उहाँहरूलाई जस्तै हाम्रो ट्रिनिटीको बैठक भयो नि प्रोग्राम हुनुभन्दा अगाडि सटरडे प्रोग्राम छ भने फ्राइडे बेलुका उहाँहरूलाई पनि बोलाउने मिटिङ छ है ल भोलिको प्रोग्रामको लागि मिटिङ छ भन्ने। अनि अब थोरै भए पनि जिम्मेवारी दिने त्यसपछि त्यो एउटा जिम्मेवारी छ है भन्ने त्यो अनुभव हुन्छ। अनि त्यसपछि आउने वातावरण बन्छ कि हामीले त यो पालि त मिटिङमा बोलाएनौँ पहिल्यै। जस्तै प्री मिटिङ भन्छ नि कि रिहर्सल भन्छ नि रिहर्सल भनेर बोलाउने के नयाँलाई पुरानालाई के अरे पुरानालाई नयाँलाई त परेन के अरे होइन शमशेरजी। एकदम जस्तै आज निरज भाइ पनि आउनु भएको थियो होइन। हजुर अब उहाँ पनि एकदम एक्टिभ मान्छे हो है। अब भाइलाई पनि हामीले चाहिँ जिम्मेवार दिन सक्छौँ किनकि हाम्रो जापानिज मेसिनरीको स्पिरिचुअल चिल्ड्रेन हो। तपाईँले भने जस्तै हामीले एक दिन अगाडि बोलाएर रिहर्सल गर्न चाहिँ सकिन्छ। एक दिन अगाडि न 2 दिन हामीसँग एक हप्ता हुन्छ नि त। हरेक दिन 2-2 जना ल्याउँदा नि हुन्छ। हो त्यो रिहर्सल भयो भने अब जस प्रोग्राम छ है भनेर त मान्छेमा हुन्छ। अब हामीले त्यत्तिकै बोलायौँ डाइरेक्ट प्रोग्राममा बोलायौँ प्रोग्राममा आउनलाई त्यस्तो किसिमको वातावरण भएन, तिनीहरूको फाउन्डेसनै भएन। त्यही लाग्यो मलाई मेम्बरको फाउन्डेसन भएन त्यही भएर उहाँहरू आउन सक्नु भएन। हाम्रो लोकजी हराउनुभयो। ल ठिकै छ। अझै हामी चाहिँ कस्तो भने त्यो कहिलेकाहीँ के हुन्छ भन्दाखेरि रिजल्ट आएन भने चाहिँ हामी अलि सेलाउने बानी जस्तो हुन्छ कि कहिलेकाहीँ। त्यसलाई चाहिँ मोर कन्डिसन अझै मोर प्रार्थना अझै त्यो मेहनत पनि
फिजिकल्ली पनि अलि बढी तात्नुपर्ने रहेछ कि होइन। जस्तै आज यति भयो ल, अब हामी अझै मेहनत गरेनौँ भने यो सङ्ख्या नि घट्छ होइन। किन भन्दाखेरि एउटै मान्छे रिपिटेडली आउँछन् भन्ने पनि हुन्न कहिलेकाहीँ फेरि। हो तर कुनै एउटा व्यक्ति सुरुबाट अन्तिमसम्म एउटै मात्रै पनि रहन्छ भने त्यो गडको लागि फेरि अफरिङ हुन्छ, हो 100% अफरिङ। त्यो चाहिँ मैले सोचेको छु। मैले अझै प्रयास गरेछु साथीहरूलाई, अहिले आएका साथीहरूलाई पनि साथीहरूले आफ्नो अझै अर्को फ्यामिलीहरू ल्याओस् भन्ने मेरो चाहना छ होइन। मैले त्यतापट्टि फोकस गरेछु अहिले चाहिँ। त्यसलाई चाहिँ जस्तै 3 जना बोलाएर 3 जनै आउनुभयो मेरो होइन, ढिलो चाँडो भए पनि। अनि एउटा साथीलाई कस्तो कन्फ्युजन भएछ भने सुरुमा कट भयो, ऊ चाहिँ मोबाइल छोडेर कता हिँडेछ त्यस्तै भयो होइन। अनि त्यो के भन्न मैले मिस्टेक गरेछु भने यो सकिए पछाडि त्यो सेम लिङ्कबाट आउनु होला भनेको भए फेरि फ्रुटफुल हुन्थ्यो होइन। त्यो भनिएन, त्यो गल्ती भयो। त्यो चाहिँ कारणवश हाम्रो यहाँ कनेक्सन टुट्यो भने फेरि त्यही लिङ्कमा क्लिक गरेर आउनु होला भनेर पहिले खबर गर्नुपर्ने होइन। हो हामीले सुरुमै त्यसको बारेमा जानकारी गर्ने, हामीलाई त्यो सम्बन्धी उस ख्यालै भएन। होइन, यो कुरा चाहिँ नेक्स्ट मिटिङमा छुटाउनु हुन्न। मैले भन्छु भनिराखेको थिएँ, के गरेर म बिर्सिहालेछु कि भन्ने तयारीमा चाहिँ थिएँ म। गर न, फेन चलाउनु है, साह्रो गरम भयो। कस्तो खालको मान्छे यस्तो साह्रो भइरहेको छु म, ढल्न आँटिसक्यो। यता गर्मी बढिसक्यो, आज अलि गर्मी छ हिजोभन्दा। गर्मीमा धेरै गर्मी फिल भइरहेको छ आज। हिजोभन्दा आज चाहिँ अलि गर्मी छ, किनकि यता हावा लाग्थ्यो, त्यो पश्चिमी हावा। पछाडि पनि हेर्नु, ऊ हावाले नै ऊ पर्दा फिर पारिरह मेरो पछाडि। ए आवाज चल्दैछ ए अब सबै कुराहरू राम्रै। अब हामी यसो गरौँ न त फर्दर, अब हाम्रो अर्को नेक्स्ट स्याटरडेको लागि पनि एउटा गोल राखौँ होइन। त्यही अनुसार अब हाम्रो जिम्मेवार पनि भयो। अब जस्तो लेक्चरिङ एकजनाले, अब एमसी को रोल पनि रोटेसन गरौँ, सबै रोटेसन गरौँ कि कसो गरौँ? त्यो गर्दाखेरि अलि राम्रो हुन्छ। हजुर शमशेरजीको के छ? मेरो ठिक छ, रोटेसन क्या, त्यो गर्दा नि हुन्छ। हजुर शमशेरजीले त्यो के भन्छ, हाम्रो के थियो अरे यो टेस्टिमोनी गर्नुहुन्छ नि त, म एमसी गरौँ ल। हो त्यही गरौँ न त ल, पुरा रोटेसन। अनि अर्कोचोटि मेरो एमसी हुन्छ। हजुर होइन, यस्तो टेस्टिमोनी चाहिँ हरेकचोटि चाहिँ यो हरेकचोटि टेस्टिमोनी हुनुपर्छ भन्ने हुँदैन। किन भन्दाखेरि यो फादर्स लाइफ चाहिँ यो जस्तै 25-30वटा स्लाइड हुने भएको हुनाले यो यता टेस्टिमोनीको पनि त्यतै लगाएर एडजस्ट गर्नुपर्छ। हरेक दिन टेस्टिमोनी चाहिँ नगरौँ कि भन्ने लाग्छ कि त्यो अलि विशेष सान्दर्भिक पनि नहोला, हामीलाई बढी ग्राह्यता दिए जस्तो हुन्छ कि। हामी त्यति सान्दर्भिक होला, किन भन्दा दाइले आज गर्नुभयो त्यो एकदम ठिक छ। तर अब टेस्टिमोनी भनेको चाहिँ अब बिचमा गइसके पछाडि कुनै पार्टिसिपेन्टलाई यसको विषयमा चाहिँ बोल्न दिँदा चाहिँ ठिक हुन्छ। हुन्छ नेक्स्ट
होला। त्यो पनि एउटा त्यो पनि महत्त्वपूर्ण छ, त्यो कुरा मान्छेलाई अलिकति सजिलो हुन्छ कुरा हो। बरु हामीले तर दिने कुरा टेस्ट पनि हजुर ओके प्लिज गो अन। दाइले के भन्दै हुनुहुन्थ्यो भन्नु? होइन, त्यही कुरा हो। अनि तपाईँको फेरि जस्तो यो टेस्टिमनी पनि मलाई लागेको कुरा चाहिँ यो पनि महत्त्वपूर्ण छ। जस्तै यसमा के हुन्छ भन्नुहुन्छ भने पुराना मेम्बरहरू क्या, जसले केही कुराहरू व्यक्त गर्न खोजिरहेको हुन्छ होइन, अनि त्यो पनि महत्त्वपूर्ण, त्यो पनि एउटा राम्रै स्थान हो टेस्टिमनी व्यक्त गर्ने, आफ्नो त्यो जीवन परिवर्तन गर्ने एउटा अनुभव व्यक्त गर्ने कुरा। अब जस्तो अब हामी कसो गर्ने त, त्यही अस्तिकै त्यही फर्मेट, एउटै फर्मेट युज गरेर गर्ने कि अब यसपालि केही हामीले परिमार्जन गर्नुपर्ने छ त, करेक्सन गर्नुपर्ने के छ त? प्रदीपजी पुरै प्रोग्रामको भन्नुभयो कि टेस्टिमनीको मात्रै भन्नुभयो कि कुनको फर्मेट? हजुर, होल प्रोग्रामको फर्मेट भन्नुभयो? हजुर, होल प्रोग्रामको फर्मेट त त्यही नै ठिक छ। अब टेस्टिमोनीलाई राख्ने नराख्ने, टेस्टिमोनी राख्यो भने कुन विषयमा आधारित भएर बोल्ने भन्ने कुरा हो कि। जस्तै अब हामीले टु प्यारेन्ट्सको लाइफ कोर्स त दिइरहेको हुन्छौँ, त्यसमा कस्तो किसिमको सेयरिङ गर्न मिल्यो त? आफ्नो टेस्टिमोनी भने त आफ्नो नितान्त व्यक्तिगत अनुभव हो के अरे, त्यसमा कस्तो किसिमको अनुभवलाई चाहिँ नि स्थान दिने भन्ने कुरा के, कस्तो किसिमको अनुभव सेयरिङ गर्न सकियो भन्ने कुरा। यसो गरौँ न त, हजुर, जस्तो ट्रु फादरको लाइफ कोर्स, जस्तो हामीले दुईटा लेक्चर हामीले ट्रु प्यारेन्ट्सको लाइफ कोर्स राख्यौँ होइन, एउटा ट्रु फादरको भयो, त्यसमा ट्रु मदरको पनि आउँछ, अर्को ट्रु मदरको जीवनीमा आधारित हामीले गर्छौँ, अनि त्यस पछाडि अरूमा चाहिँ हाम्रो टेस्टिमनी समावेश गरौँ न त होइन। किन भन्दाखेरि लाइफ कोर्समा अब ट्रु फादरको आफ्नै लाइफ कोर्स चलिरहेको हुन्छ। अब हामीले आफ्नो व्यक्तिगत टेस्टिमनी के भनेर दिने भन्ने त्यस्तो टपिक चाहिँ हुँदैन के। फेरि ट्रु फादरकै लाइफ कोर्स गर्ने भने डबल टिचिङ हुन्छ होइन र? अब फ्यामिली हुन्थ्यो अथवा ट्रु लभ हुन्थ्यो भने अब आफूले प्र्याक्टिस गरेको ट्रु लभको बारेमा व्यक्त गर्न सकिन्थ्यो होइन र? त्यही भएर अलि व्यक्त गर्ने यसो त्यो वातावरण पनि अलि नमिल्दो टपिक छ के टेस्टिमोनीको लागि होइन र शमशेरजी? टेस्टिमोनीमा अलिकति समय फिडब्याक, अब त्यही क्वेसन एन्सर अथवा फिडब्याकलाई दिने। हजुर। अब फ्राइडेसम्ममा नेक्स्ट टपिक्स पनि हामीले सिलेक्ट गर्नुपर्छ के अरे, त्यसपछि तपाईँको त्यही नै हो मुख्य कुरा। स्लाइड हो क्या, स्लाइड रेडी भएपछि अरू सबै हुन्छ। स्लाइड अब शमशेरजीले बनाउँदै हुनुहुन्छ, अब उहाँले मलाई एकपल्ट इमेलमा पठाउनुहुन्छ कि म एकपल्ट त्यो चेक गर्छु, अनि त्यसपछि त्यसलाई हामी फाइनल गर्छौँ। फाइनल गऱ्यौँ अब मोबिलाइजेसन अब हामी भोलिदेखि नै सुरु भइहाल्यो। अब यसपालिकै पनि त अब
केही हाम्रा छुट्नु भएको ए अझै यो पालिको गोल हामीले टार्गेट गराएनौँ। 21 राखौँ न त यसपालिको चाहिँ अघि। हुन्छ के छ शमशेरजी 21? एकदम 21 एकजनाको अनि 7 अनि जना अनि पर्यो। अर्को कुरा है, मैले अस्ति हिजै भन्छु भनेको थिएँ। अनि तपाईँको हाम्रो जुन प्रोग्रामहरू हुन्छ नि अपडेटहरू, अब हाम्रो हजुर लोकबहादुरजीले रिपोर्ट गर्नुपर्छ के। हुन्छ रिपोर्ट गर्ने काम, माथिल्लो निकायमा रिपोर्ट गर्ने काम, यस्तो भयो उस्तो भयो भन्ने काम तपाईँको हो है। हुन्छ। अनि मैले सुरुदेखि नै त्यो गरिरहेको छु। हजुर अनि यसपालि चाहिँ मैले ग्रुप च्याटमा पनि, हाम्रो लिडर ग्रुप च्याटमा पनि हालेको छु। हजुर अनि धेरै जानकारी होस् भनेर हामीले नाम सहित सनहाक एसटिएम फ्यामिली होम ग्रुप भनेर मैले हालेको छु, फोटो सहित। 40 डे कन्डिसनमा पनि छ, त्यो अर्कोमा पनि हालेको छु। अब हामीले नेक्स्ट लिडरलाई पनि त्यो हामीले गर्नुपर्ने काम हो, त्यो छुट्यो कि भनेर होइन, एकदम सही हो, सही कुरा हो। रिपोर्ट त सधैँ गर्नै पर्छ, किन भन्दाखेरि अब भर्टिकल अलाइनमेन्ट गर्नु होइन। हजुर हजुर यो चाहिँ त्यो गर्नुपर्छ। अनि एउटा कुरा त्यो पनि हो। अनि सधैँ हामीले जस्तो अफिसियल रूपमा रिपोर्टिङ गर्ने खालको एक दुईवटा चाहिँ अलि राम्रो खालको पिक्चर खिचेर स्क्रिन सट गरेर त्यो चाहिँ गर्नुपर्छ। म अब यसपछि त्यो हाम्रो दिउँसोको बिहानको चाहिँ जुन भिडियो छ त्यो राख्छु। मैले बिहान भ्याइन, दिनभरि अन्तै व्यस्त हुनु पर्यो, त्यही भएर भ्याइन। म राख्छु, त्यसपछि लिङ्क पठाइदिन्छु ग्रुपमा। त्यो लिङ्क सेयर गर्नुभए पनि हुन्छ। त्यो पनि हुन्छ, एउटा सजिलो हुन्छ नि त। जस्तो फेसबुकमा तपाईँले सेयर गर्नुभयो भने ट्याग गरिदिनु होला सरजी र मलाई। हजुर हुन्छ, त्यही गरौँ न। त्यसो भए धेरैजनाले हेर्न सक्नुभयो नि त त्यो कुरा। अब युट्युबलाई चाहिँ एकदम प्रमोट गरौँ है प्रदीपजी। हामीले यो ट्रिनिटीले एकदम प्रमोट गर्ने यसलाई। हजुर भोलि हाम्रो सब्सक्राइब पनि धेरैजनाले सब्सक्राइब गर्ने गरी 1000 कट्ने गरी गरौँ न, होइन? सब्सक्राइब पनि राम्रो होस्, भोलि गएर संसारले हेरोस् न हाम्रो सनहाक ट्रिनिटीको पनि। सनहाक ट्रिनिटी फर्स्ट प्रोग्राम भन्नु पर्यो होइन? हजुर हजुर, फर्स्ट फ्यामिली प्रोग्राम, फ्यामिली मिटिङ अथवा फ्यामिली ग्यादरिङ, फ्यामिली मिटिङ राख्नुपर्छ। ल अब केही छ भने अपडेट गरौँ। खानपिन गर्नुभयो कि के छ? हजुर, खानपिन गर्नुभयो कि के छ? खानपिन त मेरो चाहिँ भइसक्यो। हजुरहरूको के छ कोनी? मेरो पनि भयो। प्रदीपजीको मेरो भयो। भयो। त्यसो भएदेखि हामी सबैजना पेट पूजा गरेर अब हाम्रो भगवान पनि खुसी हुनुभएको छ। अब हामी एक्सटर्नली हाम्रो स्पिरिचुअल फुड र हाम्रो फिजिकल फुड दुइटै ब्यालेन्स गरे पछाडि हाम्रो सन्तुलित विकास हुन्छ। अब त्यही कुरा हो। अब तपाईँको 7 दिन रहन्छ। 7 दिन भनेपछि दिनमा एकजना कन्फर्म गर्दाखेरि पनि हामीले 7 जना पुरा गर्ने रहेछौँ। हजुर 7 3 21 हजुर हजुर हजुर। अब त्यो गरौँ। अब उत्साह चाहिँ अलिकति मैले प्र्याक्टिकली पनि उहाँहरूलाई चाहिँ त्यो कुरा बताउनु पर्ने हो। तपाईँहरूको जुम नयाँलाई त अब जुम युज नगरिराखेको मान्छेलाई त थाहा हुँदैन। पहिले जुमलाई डाउनलोड गर्नु पर्यो, इन्स्टल गर्नु पर्यो, अनि त्यो पनि त गर्नु पर्यो। अनि धेरैले आज त्यो पासवर्ड मागेको पनि थियो होइन? के कस्तो अवस्थामा चाहिँ पासवर्ड माग्ने पर्दैन? पासवर्ड यति सजिलो थियो, मैले यति सजिलो बनाएको थिएँ तपाईँको। मैले पहिला पनि मिटिङमा भनेको थिएँ पासवर्ड फ्यामिली हो।